नमस्कार साथीहरु, गेस्ट टेकिङका भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई फराटा फ्यान कसरी रिपेयर गर्ने टपिकमा यो भिडियो ल्याएको छु। जसरी मुसाले काटेर अब यो बन्दैन भन्ने हामी सोचिराखेका छौं, तर त्यस्तो फ्यानलाई हामी कसरी रिपेयर गर्न सक्छौं यो भिडियोमा हेरेर तपाईहरु सिक्न सक्नुहुन्छ। हेर्नुस्, अब हामी सुरु गरौँ यो भिडियोलाई। हेर्नुस्, यहाँ मुसाले काटेछ अनि यसलाई कसरी हामी रिपेयर गर्न सक्छौं यसलाई अन्तिमसम्म हेर्नुस् यो भिडियोलाई, अनि तपाईले बुझ्नुहुनेछ। आफ्नो घरको पंखाले रिपेयर गर्न सक्नुहुन्छ। स्टेटर निकाल्दाखेरि यसरी ठोकेर निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ छिनी र टाइलेबरको सहायताले खोलेको छु। तपाईले जसरी सजिलो हुन्छ त्यसरी खोल्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस्, मुसाले काटेको तारहरु देखिरहेछ अनि यसलाई अब कहाँ जोड्नु पर्ने हो त्यो ठाउँको सलाड पेपरलाई निकाल्दिनु होला। यसरी यो निकालिरहेको छु, यसरी नै निकाल्नु होला। त्यसपछि यो तारको जुन मुसाले काटेको छ त्यो तार निकालेर यो देखिरहेछ। अब यसलाई ब्लेडले खुर्किनु होला। सबैले खुर्किसकेपछि दुवैपट्टिको खुर्किने होला। यहाँ चाहिँ मैले एकपट्टिको मात्र देखाएको छु। तपाईहरु दुवैपट्टि यसरी नै पेन्टलाई छोडाएर एउटैमा गाड्दिनु होला। सबै जतिवटा छ सबैलाई एउटैमा गाड्नु होला। यसरी गाड्नु पर्छ। यो सबैलाई यहाँ 4-5 वटा छ, अझ बढी नै छ। अनि यसलाई यसरी गाड्नु होला। यसरी एउटैमा जोड्दिनु होला। अनि मैले दुवै तरिका जोडिसके। अब म चेक गर्दै छु ठिक छ कि छैन। अझै यहाँ देखाएको छैन, यहाँ देखायो दुवैपट्टि। अनि यसले सलाड पेपर नाप्नु होला। अनि जति साइजको लाग्छ त्यही साइज अनुसार काट्नु होला। अनि काटेर जहाँ लगाएको थियो फेरि त्यही ठाउँमा लगाउनु होला। मिलाएर लगाउनु होला। अनि जुन एउटा तार छ भने त्यो एउटा तार पनि जोड्नु होला। एउटा तार कुनै ठाउँमा काटेको हुन सक्छ। यहाँ एउटा तार मैले काटेको छ, त्यसलाई अब दुवैपट्टि एउटामा जोड्नु दिनुपर्छ। यो गाड्नु पर्छ दुवैपट्टि। यदि तार छोटो छ भने, छोटो छैन भने पनि एउटैसँगै गाड्दिनु, जोड्दिनु होला। हेर्नुस्, यहाँ मैले जोड्दै छु। यहाँ अलि जोड्न मिलेन किनभने छोटो छ तार। अब यसलाई सोल्डिङ मैले गरिदिन्छु। मिल्यो भने त यहाँ हेर्नुस्, मैले जोडेर राखेको छु। यसरी नै जोड्नुपर्छ। एउटा तार छ भने यसरी कुनै पनि तार छोड्नु हुँदैन। यदि तार छुट्यो भने फ्यान चल्दैन। त्यसैले सिरिज टेस्ट ल्याम्पले चेक गर्नुपर्छ। चेक गर्दै जोड्नुपर्छ। यदि तीनटै तारमा बत्ती बल्यो भने त्यो ठिक छ भन्ने कुरा बुझ्न सकिन्छ। अब हेर्नुस्, म चेक गर्दैछु। यहाँ ओके भएको छ मेरो फ्यान। यसरी सिरिज ल्याम्प टेस्टले चेक गर्न सक्नुहुन्छ, सिरिज बोर्डले। यदि सिरिज बोर्ड बनाउन आउँदैन भने म भिडियोमा ल्याउने छु। एउटा सिरिज टेस्टर मैले बनाएको छु, सिरिज ल्याम्प टेस्टर। मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ, मेरो च्यानल गएर हेर्न सक्नुहुन्छ। अब बान्ने तरिका हेर्नुस्। यसरी अब जब जोडिसकिनु भएपछि यसरी बान्नुपर्छ। तपाईलाई यो भिडियो कस्तो लाग्छ? यदि मन पर्छ भनेदेखि मेरो भिडियोलाई लाइक शेयर गरिदिनु तपाईको साथीहरुलाई। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जानु होला।
अब मैले सेट गरिसकेको छु। यसरी सेट गरेर अब माथिबाट ठोक्नु होला, राम्रोसँग मिलाउनु होला। अब कतिमा थियो त्यतिसम्म मिलाउनु होला। अनि अब रोटर पनि म फिट गर्दैछु। अनि रोटर फिट गरिसकेपछि अब नट बोल्टहरू कसिदिनु होला। मेरो च्यानलमा तपाईहरु पंखा, मोटर, हाउस वायरिङ, ग्यास चुलो मर्मत आदि इलेक्ट्रिक सामानहरू मर्मत गर्ने तरिकाहरू मेरो च्यानलमा सिक्न सक्नुहुनेछ। अब हेर्नुस्, अब यो कमन तारलाई छोड्नु होला। यो मोटो जो रातो तार छ त्यो कमन थियो, अनि यो दुईटा होइन, यो टेप मैले क्यापेसिटरमा जोडेको छु। अब चेक गर्नु होला। यसरी जोडिसकेपछि उल्टो सुल्टो जुन सुल्टोमा चल्छ त्यसैमा जोड्नु होला। अब हेर्नुस्, मैले जोड्दैछु। यो जुन आछ यसमा चाहिँ नि मेन जुन आएको छ त्यो तार जोडिदिए हुन्छ। र जुसुकै जोड्दा फरक पर्दैन। अब हेर्नुस्, दुईटा तार आएको हुन्छ, दुईटामा जोड्नुपर्छ, तर सुल्टो भएको माथिको पंखामा जोड्नुपर्छ। यो मैले सुल्टोमा जोडिसकेको छु। अनि एउटामा टेप गरिदिनु होला। हेर्नुस्, मैले एउटामा टेप गरिदिएँ। त्यसमा कुनै तार जोइन हुँदैन, खाली क्यापेसिटरको र पंखाबाट आएको तार जोडिन्छ। यसरी मैले टेपिङ गरेँ। अनि यसरी तपाईहरुले पनि टेपिङ गरेर गर्नु होला, ताकि करेन्ट लिकेज नहोस्। किनभने यो फलामको पंखामा करेन्ट सप्लाई हुन्छ, करेन्टहरू लाग्ने सम्भावना हुन्छ। त्यसकारणले राम्रोसँग बाहिरको टेप टाँसिदिनु होला। अब पंखा मैले यसरी हेर्नुस् लाउँदै छु। मैले छिटो होस् भनेर यो चाहिँ नि यो त्यसको पुरै बडीलाई खोलेन, खाली पंखा मात्रै निकालेर राखेको थिएँ। अनि यसरी सेट गर्दै छु। तर यसको लागि लामो पेचकस चाहिन्छ। धन्यवाद मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो। हेर्नुस्, यहाँ पंखा चलेको छ। अब अर्को भिडियोमा वाचा गर्दै बाइ बाइ। जय नेपाल।